मेरो बाबा त एकदम बुझ्ने हुनुहुन्छ, मम्मीले चाहिँ जाड खानुहुन्छ कि धेरै, एकदमै उहाँले मान्नुहुन्न भनेको कहिले पनि मान्नुहुन्न होइन। जाड खाइसकेपछि अब नबोल्नुभन्दा पनि आवश्यकताभन्दा बढी कुरा गर्नुहुन्छ, यसैमा दुःख लाग्छ। तर मेरो जन्मा दिने मम्मी हो, मलाई केही पनि दुःख छैन। धन ल्याउँछु भन्दै गाईका थिए उडेर आकाशमा, कस्तो भई गए कस्तो भई आए काठैको बाकासमा। सुरुमा चाहिँ मैले म निजी स्रोतमा बस्छु, मेरो स्कुल चाहिँ प्राविता हो, कक्षा 5 सम्म छ। मैले सुरुमा चाहिँ 2000 तलबबाट चाहिँ बिस्तारै बढ्दै बढ्दै गएपछि अहिले 6000 दिनुहुन्छ। ठिक छ मेरो लागि, अरूको त्यो सरकारी जागिरवालाहरूको जस्तो धेरै पैसा नआए पनि, धेरै पैसा एकदमै पैसाको कामी एकदम पैसाको अभाव भएको बेलामा त त्यति पनि हामीलाई एकदमै मलाई धेरै खुसी छ। सोच आफै धेरै मान्छेहरू बन्दुकहरू बोकेर घरमा आउने अनि त्यसपछि सुत्न खोज्ने, अनि मलाई यति कुरा याद आउँछ कि त्यो युद्धको बेलामा त्यो मौवाडी भन्ने होइन, मौवाडी र सेना हाम्रो त्यति बुझ्थ्यो क्या, अरू केही पनि बुझ्दैनथ्यो। अनि त्यो ड्रेस लाउने जति सेना, त्यो ड्रेस नलाउने हामीले जस्तो कपडा लाउने मान्छेले मौवाडी भनेर चिन्थ्यो हामीले होइन। त्यति बाबाआमाले भनेपछि हाम्रो बाबाआमाले जे भन्ने त्यही भन्ने त होला नि सानामा होइन। अनि त्यति याद हुन्थ्यो, अनि उहाँहरूको शब्द के हुन्थ्यो भने, ए आमा दुईजनालाई भात पकाउनु भन्दै आएको याद आउँछ। दर्शन नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला जताततै विश्वभरि कोरोनाको त्रास भइरहेको बेलामा काठमाडौँमा हामीले एकजना अत्यन्तै प्रतिभाशाली व्यक्तित्व, कला र गलाको धनी गायिका धनमाया मगरलाई लिएर आएका छौँ। र उनी चाहिँ नै पाल्पा आइडल पनि हुनुहुन्छ र उहाँसँग अब पछिल्लो चाहिँ देशको अवस्था, त्यसपछि विशेष गरी गीत सङ्गीतको बारेमा कुराकानी गर्नु छ। धनमायाजीलाई म स्वागत गर्न चाहन्छु। धन्यवाद सर, मेरो पनि नमस्कार। सन्चै हुनुहुन्छ? एकदमै सन्चै छु। कोरोनाले संसार यति बेला हल्लाएको छ, ग्रसित छ, हजुर के भन्नुहुन्छ विशेष गरी कोरोनाको विषयमा दर्शक श्रोता जनताहरूलाई? कोरोनाको विषयमा सबै ठाउँमा अहिले धेरै देशमा सबै छोइसकेको है, हल्ला चलिराखेको छ। सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ अलिकति ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्य आफैले ख्याल गर्नुहोला भन्न चाहन्छु। हजुर, जस्तो भोलि तपाईँले भोलि नै पाल्पा पनि जाँदै हुनुहुन्छ, के का लागि जाँदै हुन्छ? खास कोरोनाले डरले त होइन नि, आतङ्कले त्यस्तै भन्दा नि हुन्छ,
केही फरक पर्दैन, मेरो गीतको रेकर्डको लागि आएको थिएँ। अब कोरोनाको हल्ला चलिसकेपछि सबै बन्द भइसक्यो, अब बन्द भइसकेपछि अब गीत कसरी रेकर्ड गर्ने, स्टुडियो पनि बन्द भइसकेपछि होइन, अब त्यो बाँकी रेकर्ड गर्न बाँकी भएको गीतलाई पछि गर्नको लागि आउनुहुन्छ फेरि आउनेछु। त्यही भएर अब भोलि चाहिँ पाल्पातिर नै जाने। तपाईँ पेसाली शिक्षक पनि हुनुहुन्छ, त्यस्तै गरी गायकी अत्यन्तै राम्रो छ, तपाईँले पाल्पा आइडल पनि जितिसक्नु भएको छ, के छ सपनाहरू, कसरी अगाडि बढ्ने? जस्तो अहिले नेपाल आइडल चर्चा चुलिएको छ, फिनाली नजिक नजिक छौँ, भोलि गएर नेपाल आइडलतिर मिल्ने सपनाहरू छ कि छैन, बताइदिनुहोस् न दर्शकहरूलाई। हुन त इच्छा हुन्छ, एउटा गायिका भएपछि सबै अरूले गीतको देख्दाखेरि अब नेपाल आइडल भयो, हरेक किसिमका होइन कार्यक्रमहरू चलिराखेका हुन्छन्, इच्छा त हुन्छ, तर उहाँहरूको जस्तो मेरो भोइस त छैन होला जस्तो लाग्छ होइन, म त छैन, म आफै भन्छु, सिधै भन्छु, इच्छा त हुन्छ नि त, म पनि त्यहाँसम्म जानु पाएँ मलाई कस्तो हुन्थ्यो होला, अनुभव त गर्छु, तर जान्छु नै भन्न त म सक्दिनँ, इच्छा त हुन्छ। कुनै दिन त्यस्तै मौका अवसरहरू मिल्यो भने नेपालको स्टेज पनि तपाईँको आवाज सुन्न सक्नेछन् दर्शक श्रोताहरू, त्यो त एकदमै सायद मैले अझै मैले भोइस मेरो भोइसलाई अझै एकदमै राम्रोसँग एकदमै राम्रोसँग गर्दै होइन भोकलहरूलाई एकदमै राम्रोसँग भनौँ न कुनै ठाउँमा गाएर मेरो भोकललाई राम्रो गराउनको लागि कुनै ठाउँमा गाएर मैले प्रयास गरेर गाउनको लागि राम्रो गरायो भने राम्रो गराउने ठाउँ पायो भने अथवा मेरो भोकलहरू मेरो भोइसहरू अझै राम्रो गरी गायो भने मैले पनि कुनै दिन त्यस्तो कार्यक्रम पाएँ भने जान सक्छु। जस्तो तपाईँको टोन त्यो बोल्ने शैली अत्यन्तै मिठो लाग्यो, त्यो टिपिकल खालको शैली, त्यसपछि मान्छे पनि राम्रै हुनुहुन्छ होइन, सुरुमा गीत सुन्नेछौँ त्यसपछि अन्य कुराकानी गर्नेछौँ, कुन सुनाउनुहुन्छ सुरुमा आउनुहोस् श्रोता। हुन्छ, मैले विशेष गरी चाहिँ अदन्य दाजु पुस्तक गरेँ, उहाँ चाहिँ पाल्पा लोक आइडलको त्यो प्रोग्राममा पनि उहाँ चाचक हुनुहुन्थ्यो, अदन्य दाजु पुस्तक गैरे, उहाँसँग मैले लगभग 3 गीत बजारमा उहाँसँगको गीत 3 गीत मैले बजारमा ल्याइसकेको छ, एउटा 30 अनि एउटा चाहिँ सालाइजो, त्यसपछि आएर एउटा मैले लास्टमा चाहिँ बिरगाती भन्ने एकदमै स्लो टाइपको लोकगीत निकालेको छु, बजारमा ल्याएको छु, त्यही नै गाउन चाहन्छु। अदन्य दाजु पुस्तक गैरे दाले धेरै सम्मानका साथ उहाँलाई सम्झिँदै गाउन चाहन्छु। Socha aafai la ho la pher kaate paudha haamro maaya le bher gaate chudyo pho कता कता भुलाइदिनु हामी लोकगीत नेपाली गीत सङ्गीत यति धेरै चाहिँ विशाल छ, यसको वर्णन गर्नै सकिँदैन। कहाँबाट सुरु गर्नुभयो तपाईँको गायन यात्राहरू, बच्चैबाट सुरु भयो कि भर्खर भर्खर सुरु गर्नुभयो कि कसरी सुरु भयो? एउटा त म सानैदेखि गाउने मान्छे भएर होला, म सानैदेखि गाउने मान्छे, घाँस दौरा गर्दा मिलापत जाँदाखेरि म जब घरबाट निस्किन्छु मेरो मनमा हृदयदेखि नै गीत आउँथे के, सानैदेखि मेरो बानी नै त्यस्तो छ। र मेन कुरा चाहिँ म यो क्षेत्रमा कसरी आयो भन्ने मेन कुरा चाहिँ पाल्पा लोक आइडलको कार्यक्रम चल्दै थियो, जुन कार्यक्रम चाहिँ श्रीनगर टेलिभिजनले चाहिँ के अरे सञ्चालन गर्नुभएको थियो, अनि साथीहरूबाट चाहिँ मैले यो खबर पाएँ, पाल्पा लोक आइडल चल्दैछ है तिमी पनि जानुपर्छ भन्ने मान्छेहरू पनि भेटायो कि, अनि त्यसपछि कसै कसैको हौसलाबाट नै म त्यो पाल्पा लोक आइडलको कार्यक्रममा गाएँ, अनि त्यसपछि त्यहाँबाट सिलेक्ट भइसकेपछि म चाहिँ यो क्षेत्रमा आउन चाहिँ यहाँसम्म आइसकेको छु, आइपुगेको छु,
विशेष गरी त म पुरुषोत्तम दाईलाई नै धन्यवाद दिन चाहन्छु, उहाँद्वारा नै म यो क्षेत्रमा आएँ भन्न चाहन्छु। अहिलेसम्म कतिवटा गीतहरू रेकर्ड गर्नुभयो? अहिलेसम्म मैले लगभग 10 जति गीत रेकर्ड गरिसकेको छ। कस्तो चलिरहेछ साङ्गीतिक यात्रा? सोचे जस्तो भइरहेछ? ठिकै छ, त्यति धेरै अब चित्त नबुझ्दो पनि छैन होइन, ठिकै छ, खुसी नै छु। यति राम्रो आवाज छ, यतिकै राम्री पनि हुनुहुन्छ, अनि मायामा चाहिँ पर्नु भएको छ कि छैन? त्यस्तो त छैन है, हजुर। कसले भनेको रे के मैले? छैन त्यस्तो होइन, केटी मान्छे भएपछि सबैले कसै सबैले भन्दा नि कसै कसैले त कुरा त गर्छ नि त, त्यो त आफ्नो व्यक्तिगतमा हुन्छ नि, स्वीकार गर्ने नगर्ने त्यस्तो त आफ्नै ठाउँमा हुन्छ, तर छैन त्यस्तो हजुर। बिहाको कुरा पनि त झनै थाहा छैन, बेला त भयो। अब कति वर्ष? 25 जस्तो पुग्नु होस् लागिरहेछ भयो, म 25 पुरा भयो, 25 लागेर चाहिँ 26 छ यो। भनेपछि त त्यसलाई त हाम्रो जमाना त छोराछोरी भइसक्थ्यो हाम्रो त। अनि कस्तो खालको हुन्छ नि जिन्दगीको साथी चाहिँ, लाइफ पार्टनर चाहिँ कस्तो खालको भइदियोस् जस्तो लाग्छ तपाईँलाई? अब यो कुरा सुन्नुभयो, ठिकै छ। अलिकति गीत सङ्गीतमा लागेको मान्छेलाई चाहिँ अलिकति त्यही गीत सङ्गीतले माया गर्ने मान्छे होस् भन्न चाहन्छु। त्यही हो, गीत सङ्गीतलाई माया गर्ने, आफूलाई बुझ्ने, हजुर एकदमै त्यस्तै। पारिवारिक अवस्थापट्टि जाउँ, कस्तो परिवारमा जन्मिनु भयो, कसरी यात्राहरू अगाडि बढाउनु भयो? पारिवारिकको अवस्था भन्दाखेरि घरमा चाहिँ मेरो बाबा आमा हुनुहुन्छ, भाउजू के अरे दाई एकजना हुनुहुन्छ, दाई मात्रै हो, भाइ पनि छैन। दिदी बहिनीहरूमा 2 दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूको सबैको बिहा भइसक्यो। अनि हजुर मेरै पालो। अनि दाई विदेशमा हुनुहुन्छ, मलेसियामा, अनि भाउजू चाहिँ यहाँ घरमा हुनुहुन्न, नलप्रासी बस्नुहुन्छ। बाबुहरू छ 2। कसरी चल्छ जस्तो गुजारा चलाउनु पर्यो होइन? अब धेरै नेपालीहरू गरिबीको रेखा मुनि अझै पनि हुनुहुन्छ, हजुर। तपाईँहरू चाहिँ कसरी चलाउनुहुन्छ? विशेष गरी त दाईको नै ठुलो हात छ हाम्रो लागि त, बाबा आमाको त किनै छ र, बाबा आमा भनेको एउटै किसानी मान्छे है, खेतीपाती गर्ने खाने त्यस्तै मान्छे हो। तर मैले मेरो लागि मेरो आफ्नैको कुरा राख्नुपर्दा चाहिँ म चाहिँ लगभग कति वर्ष भयो होला, 72 मैले स्कुलमा पढाउनु सुरु गरेको हो। त्यसपछि सबै हो, त्योभन्दा पहिला त सबै चिज दाईसँग माग्न पर्थ्यो, यताउता हिँड्नको लागि पैसा दाईसँग नै माग्न पर्थ्यो। बिचरा दाईले सबै कुरा आफूलाई आफ्नो मनमा दुःख राख्दै राख्दै उहाँले सबै कुरा एकदमै जसरी भए पनि इच्छा पुरा गराउनुहुन्थ्यो, जे चिजमा पनि सहयोग गर्नुहुन्छ अहिलेसम्म पनि, र उहिलेदेखि पनि सहयोग नै गर्नुहुन्छ। र अहिलेको लागि यो अवस्थामा चाहिँ खासमा मलाई दाई भाउजूसँग वा आमासँग माग्न पर्दैन, आफैले जेन तेन चलाइरहेको छ। हजुर जुन मुठु लैराखे थे छोपेर राखे थे छोपेर ती मुठुलाई गाए तिर फेर तिम्रै सम्झनामा भयो वर्षा आँसुको म फैलाइ थाहा छैन कसो तिम्रो मेरो सम्बन्ध नाङ्रामा सुको म फैलाइ थाहा छैन कसो गरी छुटियो तिम्रो मेरो सम्बन्ध नाङ्रामा सुको। धन्यवाद। अत्यन्तै राम्रो अनि नेपालकै राम्रो गीत गाउने शिक्षिका भनेर चिनाउँदा नि फरक नपर्ला जस्तो लाग्छ यहाँलाई,
कसरी अगाडि बढिरहेको छ तपाईँको पेसाले? शिक्षक हुनुहुन्छ, 72 सालदेखि तपाईँले अध्यापन सुरु गर्नुभयो, अहिले पनि चलिरहेछ नि, अहिले चाहिँ ब्याग हुनुभयो? अहिले पनि चलिरहेछ, तर छोड्ने इच्छामा छु. होइन कि सबैले एउटा गायिका भएपछि तिमी यसरी होइन, अलिकति ठाउँमा गाएपछि तिमीलाई पनि अलिकति चर्चा हुन तिमीलाई पनि सहयोग हुन्छ, जाऊ भन्ने पनि धेरै मान्छे छ. त्यही कारणले गर्दाखेरि, त्यही हिसाबले गर्दाखेरि छोड्ने विचारमा पनि छु. खै सोचौँ कस्तो हुन्छ. लगभग 5-6 वर्षको तपाईँको शैक्षिक अनुभव कस्तो रह्यो? कति चाहिँ सेलरीबाट पढाउनु सुरु गर्नुभयो, अहिले कति चाहिँ कमाउँदै हुनुहुन्छ, के छ त्यो पनि बताइदिनुहोस्. त्यो त मलाई लाज लाग्छ. सुनाउँछु मेरो दुःखको कुरा हो नि त, त्यो पनि दुःखमा हुर्किएको कारणले गर्दाखेरि नै. सुरुमा चाहिँ मैले म निजी स्रोतमा बस्छु. मेरो स्कुल चाहिँ प्राविता हो, कक्षा 5 सम्म छ. मैले सुरुमा चाहिँ 2000 तलबबाट चाहिँ बिस्तारै बढ्दै बढ्दै गएपछि अहिले 6000 दिनुहुन्छ. ठिक छ मेरो लागि. अरूको त्यो सरकारी जागिरवालाहरूको जस्तो धेरै पैसा नआए पनि, धेरै पैसा, एकदमै पैसाको कामी, एकदम पैसाको अभाव भएको बेलामा त त्यति पनि हामीलाई एकदमै मलाई धेरै खुसी छ. सबैभन्दा दुःखको चाहिँ तपाईँको जिन्दगीमा भोग्नु भएको, अब मान्छेको जिन्दगीमा आफ्नो आफ्नै कथा भेटाहरू हुन्छ. त्यसमा मलाई सबैभन्दा दुःखको कुरा, मलाई हुन त जन्म दिने आमा नै हो, मलाई एकदम मेरो आमाप्रति दुःख लाग्छ. मलाई रुना पनि आउँछ कहिले कहाँ, दुःख पनि लाग्छ. तपाईँ कसैले पनि यो प्रार्थना गर्नुभएको थिएन, मलाई एकदमै खुसी पनि लाग्यो. खासमा मेरो दुःखको कुरा, मेरो बाबा त एकदम बुझ्ने हुनुहुन्छ. मम्मीले चाहिँ जाड खानुहुन्छ कि धेरै, एकदमै उहाँले मान्नुहुन्न भनेको, कहिले पनि मान्नुहुन्न. होइन जाड खाइसकेपछि अब नबोल्नुभन्दा नि आवश्यकताभन्दा बढी कुरा गर्नुहुन्छ, यसैमा दुःख लाग्छ. तर मेरो जन्मदिने मम्मी हो, मलाई केही पनि दुःख छैन. मलाई त्यस्तो होइन, अब बोल्ने मान्छेको बानी नै परिसकेपछि, अब दिमाग नै त्यति भइसकेपछि त्यसरी बोल्दो रहेछ जस्तो पनि लाग्छ. अब कहिलेकाहीँ एकदमै जाँड खाएर धेरै लागेको बेला नि बोल्नुहुन्छ, तर बाबा चाहिँ बुझ्ने हुनुहुन्छ. मलाई पढ्ने बेला त गर्नुहुन्छ, जति पनि गर्नुहुन्छ मलाई नभन्दा कुरा, नभन्नुपर्ने कुरा पनि भन्नुहुन्छ. तर ठिक छ, मेरो मम्मी हो, मैले सानो पर्छ जस्तो लाग्छ, केही छैन. दुःख पनि लाग्छ, एकदमै सम्झाउने प्रयास गर्छु, छोडाउने पनि प्रयास गर्छु. तर अब उहिलेदेखि बानी परेको मान्छे छोड्न मान्नु. सबैभन्दा खुसीको क्षण त मलाई खै थाहा छैन, अहिलेसम्म धेरै खुसीको पल त मलाई खासै त्यस्तो थाहा छैन. तर पालपालो काजल भइस हुने बे त्यो दिनमा चाहिँ, सिलेक्ट हुने दिनमा चाहिँ, होइन म यतिको भइसकेपछि मलाई पनि भोलि पर्सि केही होला कि भन्ने त्यतिखेर खुसीको छेड थियो. तर धेरै खुसी त थिएन होइन, किनकि धेरै खुसीमा के अरे मात्तिनु हुन्न, दुःखमा आत्तिनुहुन्न भने चाहिँ भयो क्या भनी. त्यस्तै त्यति धेरै खुसीको पल चाहिँ छैन. जस्तो केही समय अगाडि देशको परिवर्तन हुँदै गर्दाखेरि देशमा एउटा द्वन्द्वको समय पनि थियो होइन, त्यति बेला कसरी तपाईँले फेस गर्नुभयो? किनभने पाल्पा भनिसकेपछि एकदमै त्यो खतराको ठाउँ, त्यहाँदेखि त्यहीबाट सायद जनयुद्धहरू सुरु हजुर एकदमै हजुर. त्यति बेलाको समयलाई सम्झिनुहोस्। त्यति बेलाको समयमा खै कता कता सपना झै पनि लाग्छ, कता कता विपना झै पनि लाग्छ. त्यतिखेर त सधैँ थियो होला, याद त आउँछ. धेरै मान्छेहरू बन्दुकहरू बोकेर घरमा आउने, अनि त्यसपछि सुत्न खोज्ने. अनि मलाई यति कुरा याद आउँछ कि त्यो युद्धको बेलामा त्यो मौवाडी भन्ने होइन, मौवाडी र सेना हामीले त्यति बुझ्थ्यो क्या, अरू केही पनि बुझ्दैनथ्यो. अनि त्यो ड्रेस लाउने जति सेना, त्यो ड्रेस नलाउने हामीले जस्तो कपडा लाउने मान्छेले मौवाडी भनेर चिन्थ्यो हामीले होइन. त्यति बाबाआमाले भनेपछि हाम्रो बाबाआमाले जे भन्ने त्यही भन्ने त होला नि सानामा होइन. अनि त्यति याद हुन्थ्यो. अनि उहाँहरूको शब्द के हुन्थ्यो भने, ए आमा दुईजनालाई भात पकाउनु भन्दै आएको याद आउँछ. अनि फेरि एउटा चाहिँ धेरै कुरा धेरै याद आउँछ मलाई, एकदमै आज जस्तो लाग्छ त्यो कुरा सम्झिँदाखेरि. अनि त्यसपछि
म कति कक्षामा पढ्दाखेरि होला, सायद 4-5 पढेको थियो होला त्यतिखेर, न म हाम्रो गाउँमा पनि लडाइँ भएको, एकदम युद्ध भएको हो। तर त्यतिखेर हाम्रो गाउँको गाउँमा बिहा पनि थियो, तर त्यो बिहा चाहिँ खासमा हाम्रो गाउँकै थियो, तर उहाँहरू चाहिँ बिसीतिर बसिसकै गरेर बस्नु भएको थियो। अनि अरू सबै दिदीबहिनीहरू गाउँका साग्ने जति सबै जान्तीमा, हामी नसाग्ने र बुढाबुढी जति घरमा थियो त्यतिखेर। अनि एकदमै डराउने, एकदमै डराउने, होइन आउँला कि आउँला कि। अनि त्यतिखेर त पुरै हाम्रो ठ्याक्कै गाउँ भन्दा ठ्याक्कै पारिपट्टि लगभग 2-3 किलोमिटर टाढाको जङ्गलमा हाम्रो गाउँदेखि एकदमै ठुलो लडाइँ भएको हो। त्यतिखेर हामी त बेसीमा थियो खेतमा, तर घरमा चाहिँ हाम्रो हजुरआमा मात्रै बस्नु भएको थियो त्यतिखेर। एकदमै त्यो कुराको याद आउँछ मलाई, त्यो युद्धको बेला। तपाईँलाई चाहिँ देशको परिवर्तनको लागि क्रान्तिमा लाग्नुपर्छ भनेर त्यो खालको वातावरण भयो कि भएन तपाईँलाई? त्यो भएन, मलाई चाहिँ ठ्याक्कै फिटिक्कै भएन। म त रुचाउँदिनँ थिएँ सानैदेखि, हुन त एउटा देशको लागि भनेर लडिरहनु भएको नि त उहाँ, खासमा उहाँहरू त्यो युद्ध त्यस्तै त्यतिखेर देशको लागि नै युद्ध भयो, तर मनमा त्यस्तो पक्कै पनि हिंसाबाट कुनै पनि हालतमा देशको विकास हुँदैन। अब यो कुरालाई यहीँ छोडेर अर्को सुनौँ न। हुन्छ। धन ल्याउँछु भन्दाई गाईका थिए उडेर आकाशमा, कस्तो भई गएउ कस्तो भई आएउ काठैको बाकासमा, बोला माया एक बाचन बोला तिम्राई बोली छ अहिलेको यो समयमा, यो वर्तमान समयमा विष्णुबाजी दिदीलाई नै सम्झिन चाहन्छु। उहाँको एउटा गीत गाउँछु, जुन गीत सबैले रुचाउनु भएको थियो, सर्को पाठको टापरी, त्यही गीत गाउन चाहन्छु। भएको एउटा जाली रुमाल फुल भरेको छैन, ओइ भएको एउटा जाली रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले फिरतीमा भएन, फिरतीमा भएन, ए हे बराई सालको पटको टपारी हुने, हे बराई नहुने सल्लाहको तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको। धन्यवाद। हस्, थ्याङ्क यू सो मच यहाँलाई महत्त्वपूर्ण समयको लागि र तपाईँलाई अग्रिम शुभकामना तपाईँको साङ्गीतिक सफलताको लागि।